साथीहरू आज फेरि म तपाईँहरूलाई मिनानी याङको बुकको सेभेन लेसनको भोक्याबुलरी अथवा शब्दको अर्थ लिएर आएको छु। सुरु गर्छु है त। लेसन सेभेनको सुरुमा हो नि त किरिमास छ। किरिमास भनेको कट गर्नु अथवा काट्नु। मोराइमास, मोराइमास भनेको पाउनु, कसैबाट केही पाउनु। आगेमास भनेको अरू कसैलाई केही कुरा दिनु। ओकुरीमास भनेको केही कुरा सेन्ड गर्नु, पठाउनु। खासीमास भनेको सावटी दिनु। तपाईँले कसैलाई सावटी दिनुभयो भने जापानिज त्यसलाई चाहिँ खासीमास भन्नुभयो। खारीमास भनेको अरूबाट केही कुरा लिनु अथवा सावटी लिनु। ओसिएमास भनेको सिकाउनु। नाराइमास भनेको सिक्नु। खाकेमास भनेको फोन गर्नु। देनुवाओ खाकेमास भनेको फोन गर्नु भन्ने हुन्छ है। ते भनेको हात। हासी भनेको चपस्टिक। हासी भनेको चपस्टिक है। यो जापानिजहरूले खाना खाँदाखेरि हेर्नु त रामेनहरू खाँदाखेरि चपस्टिक दुईवटा काट जस्तोले खान्छ नि, त्यो चाहिँ के हो त हासी। स्पुन भनेको चम्चा। स्पुन भनेको चम्चा। नाइफु भनेको चक्कु। नाइफु भनेको चक्कु। फोकु भनेको काँटा चम्चा। काँटा चम्चा। हासामी भनेको कैची। हासामी भनेको कैची। त्यसै गरी पासकोन भनेको पर्सनल कम्प्युटर। पर्सनल कम्प्युटर अथवा व्यक्तिगत कम्प्युटर। पान्ची भनेको पञ्चिङ अथवा मेसिन। होचिकिसु भनेको होचिकिसु भनेको स्टाप्लर। सेरोतेपु भनेको पानी टेप। सेरोतेपु भनेको पानी टेप। खेसी गोमु। खेसी गोमु भनेको इलेजर। खेसी गोमु भनेको इलेजर। खामी खामी भनेको कागज। खामी भनेको कागज। हाना भनेको फुल। हाना भनेको फुल। स्याचु भनेको सर्ट अथवा कमिज। स्याचु भनेको सर्ट अथवा कमिज। पुरेजेन्तो पुरेजेन्तो भनेको उपहार। पुरेजेन्तो भनेको उपहार। निमोचु भनेको सामान। निमोचु भनेको सामान। निमोचु भनेको सामान अथवा पार्सल लगेज। ओखाने भनेको पैसा। खाने मात्र भने पनि पैसा। खाने मात्र भने पनि पैसा। ओखाने भने पनि पैसा। किप्फू भनेको टिकट। किप्फू भनेको टिकट। क्रिसमसु भनेको क्रिसमसु। कुरिसु मासु भनेको क्रिसमस भनेको। त्यस्तै अर्को हो नि त चिची भनेको आफ्नो बुवालाई चाहिँ चिची भन्नुभयो हो। आफ्नो आमालाई चाहिँ हाहा भन्नुभयो जापानी हो नि त। हाहा भनेको आफ्नो आमा। ओतोसान भनेको अरूको बुबा, अङ्कल अङ्कल। ओकासान भनेको अरूको आमा अथवा अन्टी। त्यस्तै हेर्नु त मऊ भनेको अलरेडी। मऊ भनेको अलरेडी। मऊ भनेको अलरेडी। पहिल्यै गरिसक्यो भन्नलाई अब हामीले के गर्नुपर्यो त मऊ भन्नु पर्यो जापानीमा। मादा भनेको अझै बाँकी छ भन्दाखेरि हामीले मादा भन्नु पर्यो। मादा भनेको अझै। कोरेकारा भनेको अबबाट भनेको। कोरेकारा भनेको अबबाट। सितकी देश्ने भनेको राम्रो छ है भनेको। त्यस्तै इरासै भनेको स्वागत भनेको। इरासै भनेको स्वागत भनेको। पसलहरूमा कस्टमर आउँदाखेरि हेर्दा हामीले स्वागत गर्नलाई नेपालमा स्वागत भनिन्छ भने जापानमा इरासै मासै भन्नु पर्यो अथवा इरासै भन्नु पर्यो। दोजो अगाडि कुदासै भनेको। दोजो ओ अगाडि कुदासै भनेको कृपया पाल्नुहोस् अथवा तपाईँलाई भित्र आउनुहोस् भन्दाखेरि हामीले ओ अगाडि कुदासै भनेर भनिन्छ। ओ अगाडि कुदासै भनेको आउनुहोस्, कृपया भित्र आउनुहोस्। श्रेय सिमास भनेको जस्तो कसैको घरमा हामी जान्छौँ भने घरभित्र छिर्दाखेरि हामीले सिचेरी सिमास भन्दै प्रवेश गर्ने गरिन्छ जापानिजमा। डडड ओ इकाका देशका भनेको चाहिँ केही लिनुहुन्छ भनेको। त्यो ओ भन्दा अगाडि तपाईँले कोही रहनु भने कोही वा इकाका देश भनेको कफी लिँदा कस्तो हुन्छ भनेर सोध्नको लागि हामीले प्रयोग गरिन्छ। त्यस्तै इतादाकिमास भनेको खाना खानुभन्दा अगाडि हामीले इतादाकिमास भनिन्छ। ल खाना लिन्छु है भनेर भन्दाखेरि चाहिँ हामीले इतादाकिमास भन्नु पर्यो। खाना खानुभन्दा पहिला हामीले इतादाकिमास भन्नु पर्यो। त्यस्तै गोचिचो सामादेस्ता भनेको चाहिँ खाना खाइसकेपछि हामीले गोचिचो सामादेस्ता भनिन्छ। त्यो भनेको मिठो खाना खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद भनेको है। ल यसले सेभेन लेसनको चाहिँ भोक्याबुलरी चाहिँ अन्त्य भयो है त। केही छ भने कमेन्ट गर्नुहोला।